आज म ग्राफ कसरी गर्ने भन्ने कुरो चाहिँ लिएर आएको छु। ग्राफमा चित्र बनाउने तरिका त मैले पहिले राखेँ, त्यसमा भनेको पनि थिएँ मैले कि ग्राफ कसरी गरिन्छ भनेर साधारण किसिमले भनेको थिएँ। तर कतिपय साथीहरूले बुझ्नु भएन होला, जसलाई ग्राफ कोर्न सम्बन्धी, ग्राफ चित्र बनाउन सम्बन्धी धेरै इन्ट्रेस्ट छ, उहाँले राम्रो बुझ्नु भएन भने चाहिँ यो ग्राफ कोर्न तरिका हेर्नुभयो भने राम्रोसँग बुझ्न सक्नुहुन्छ है त। त्यसैले मैले आज ग्राफ चाहिँ कसरी कोर्ने, पहिला ग्राफमा चित्र कसरी बनाउने भन्ने बारे राखेको थिएँ। त्यसमा अलिअलि ग्राफ सम्बन्धी कोर्ने तरिकाहरू पनि राखेको थिएँ। तर अहिले म यहाँ चाहिँ ग्राफ चाहिँ कसरी बनाउने भन्ने बारे तपाईले हेर्न सक्नुहुन्छ। अहिले मेरो यो इन्चीको ग्राफ बन्दैछ, हेर्नुहोस् है त। यसमा हेर्न सक्नुहुन्छ, माथि यहाँबाट 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 8 इन्ची, 8 इन्ची यहाँसम्म 8 इन्ची, त्यसपछि अलिकति थोरै छ, 8.5 इन्ची अलि पुगेको छैन। अनि जस्तै यो व्हाइट पेपरमा हामी ग्राफ बनाउँछौँ। व्हाइट पेपरमा ग्राफ बनाउँदाखेरि स्केलको राख्ने तरिका हेर्नुहोस्, यसरी हेर्नुहोस् है। हामीले पहिला चाहिँ यस्तो ठाडोमा थियो ग्राफ कोरिएको चाहिँ, अहिले हामी यो तेर्सोपट्टिबाट कोर्दैछौँ, तेर्सोपट्टिबाट कोर्दैछौँ। हाम्रो 1 नम्बर यहाँ हुन्छ, 1 नम्बर हाम्रो यहाँ हुनेछ है, 1 नम्बर 2 नम्बर यस्तै क्रममा हुनेछ। स्केल हेर्नुहोस्, यो व्हाइट पेपरमा हाम्रो यो नम्बर हेर्नुहोस्, माथिबाट 0 बाट सुरु भएको छ, 1 नम्बर यहाँ। र 1 नम्बरको यो चौडाइ पनि हेर्नुहोस्, यो लम्बाइ, योपट्टि लम्बाइ भयो बुझौँ है, यतापट्टिको यो चौडाइ भन्ने बुझ्नुहोस्। यो भाग हेर्नुहोस्, व्हाइट पार्ट यहाँदेखि यहाँ कति गएको छ, र त्यस्तै यहाँ पनि हेर्नुहोस्, यहाँ 7 नम्बरमा आएर पनि व्हाइट पार्ट, यो व्हाइट पेपरको पार्ट यो स्केलदेखि धेरै अगाडि गएको छ अथवा ठिक्कै छ। 1 नम्बरमा जति छ यहाँ पनि त्यति नै छ। मतलब स्केल यसरी राख्नुपर्छ, ग्राफ कोर्दाखेरि स्केल यसरी राख्नुपर्छ है त। यसरी थिच्नुपर्छ औँलाले अगाडि पछाडि हैन, यसरी लम्बाइमा यसरी मजाले थिच्नुपर्छ, जबकि नचलोस् भन्नको लागि। अब हामी चिन्ह लगाउँछौँ। 1 नम्बरमा सानो जति पेन्सिलको टुप्पो छ त्यति नै, 2 नम्बरमा राख्यौँ, 3 नम्बरमा राख्यौँ, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरमा आयो, 8 नम्बर हेर्नुहोस्, यसरी राख्छौँ। एकदम मसिनो सानो, यस्तै सानो डट मात्रै राख्ने। यो भन्दा ठुलो राख्यौँ भने हामीलाई कन्फ्युज हुन्छ, पछि त्यो यो चाहिँ हामीले यो धर्को तान्दाखेरि हामीलाई कन्फ्युज हुन्छ, यता होला कि त्यता होला कि भन्ने कुरो हुन्छ हैन। अब यो धर्को तपाईको यो धर्को सिधा गएर उतापट्टि पोइन्टेडमा जोड्नु पर्यो। हेर्नुहोस्, यो 1 नम्बरको यहाँ 1 नम्बरमा गएर जोडिनु पर्यो। त कसरी भनेपछि अब यतापट्टि पार्टमा पनि हामीले हैन, यो पार्टमा पनि हामीले कोर्न पर्यो। अब यस्तै राखौँ स्केल, अनि हामीले यहाँ राख्दाखेरि यो स्केल राख्दाखेरि अब यो पेपर भनेको पेपरमा टच गर्नुपर्छ यो नम्बरबाट हैन, त्यसैले पेपर यति भाग राखेर गर्दैछौँ है त। जति अब यसमा हामी अन्दाज लियौँ, यहाँदेखि यो भाग जति स्पेस छ हामीले जति छोडेको छौँ त्यति नै यहाँ छ है, त्यति नै छ। अलिकति डिफ्रेन्स भयो भने फरक पर्छ। अब हामी चिन्ह लगाउँछौँ है त। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरमा, 6 नम्बरमा, 7 नम्बर, 8 नम्बर है। हामी चिन्ह लगायौँ, यतापट्टि पनि लगाइसक्यौँ हामीले हैन, 1 देखि 8 नम्बरसम्म यतापट्टि लगायौँ। यो हाम्रो इन्चीको ग्राफ छ। अब हामी स्केल यस्तै राखौँ, अर्कोपट्टि पनि गरेर पछि गर्दा हुन्छ, तर हामी यसलाई जोडौँ है त।
यसरी बराबर स्केल राख्ने, मजाले पक्रिने। रफ्तार भइरहेछ। म यस्तै राख्छु त। यसरी राख्ने हेर्नुहोस्। अब यो सुरु 1 इन्ची थियो नि, 1 इन्चीकोमा छ। अब यो अघि हामीले लगाएको चिन्हमा यसरी पेन्सिल राख्ने, टक्कै त्योभन्दा बढी नजाओस्। अनि गएर त्यसमा पनि त्यस्तै किसिमले टक्कै यसरी पेन्सिल राख्ने, बराबर छ। अब हामी धर्सो तान्छौँ। स्केल यसरी च्याप्नुपर्छ है त। अब हामी दोस्रो दुई नम्बरमा यसरी पेन्सिल यस्तै राख्ने अनि स्केल यति लेभलमा आएको छ कि छैन विचार गर्ने, यतापट्टि पनि हैन। त्यसपछि बराबर भएछ। अब हामी सिधा स्केल चाहिँ यसरी थिच्नुपर्छ नहल्लिनको लागि। दुई नम्बर भयो, 3 नम्बर फेरि 4 नम्बर यसरी पेन्सिल राख्ने अनि यतापट्टि पनि सही छ कि छैन यसरी हेर्ने, यस्तै राख्ने। यो धर्को तान्दाखेरि, ग्राफको धर्को तान्दाखेरि स्केल चाहिँ मजाले नहल्लिने गरेर राख्नुपर्छ। स्केल हल्लियो भने, तलमाथि भयो भने तपाईको एक सुता पनि फरक पर्यो भने हाम्रो ग्राफ फरक पर्न आउँछ। सात नम्बरको पेन्सिल राख्ने, यतापट्टि पनि यस्तो गर्ने, सिधा सुतार्ने। 7 नम्बर। अब लास्टको 8 नम्बर। यो पार्ट सक्यौँ हैन। अब यो पार्ट सक्यो। हाम्रो 1 नम्बर यताबाट आउनुपर्छ। यो पोल्टो ग्राफ हानेको छु। अब यताबाट आउने भएको हुनाले फेरि हामीले यसरी स्केल राखेर अघिको जुन धर्छ त्यसमै राख्दैन हुन्छ। हल्लिनु भएन, यसरी अलग राखेर अब हामी यताबाट हेर्छौँ। यहाँ 0 मा छ 1 2 3 4 भएर स्केल मजाले थिच्नु। 1 2 3 4 5 6 7 8 9 10 11 भन्दा बढी 11.5 जति हुँदो रहेछ। माथि गऱ्यौँ। अब यो धर्सलाई फेरि तल जोड्नु पर्ने हुन्छ। तलपट्टि पनि हामी लियौँ। यसमा पनि त्यस्तै गरेर यो 0 मा राख्ने। यसमा जति छ जुन लेभल छ त्यही लेभल राख्नुपर्छ। अलिकति फरक पर्यो भने
हाम्रो ग्राफ पर्न सक्छ। 1 2 3 4 5 6 7 8 9 10 11 आयो। अब के गर्छौँ हामी यसरी जोड्छौँ। अघि 13 जोडियो यसरी जोड्छौँ है त। स्केल यसरी राख्ने। पहिला हाम्रो 1 यो डटमा यसरी पेन्सिल राख्ने अनि स्केललाई यसरी धगल्ने, पेन्सिलसँग टच गराउने। यसमा पनि त्यस्तै गर्ने। यसरी अलिकति मात्रै फरक परेको रहेछ। यसरी पेन्सिल राख्ने थियो। अब जोडिदिने 1 नम्बर 2 नम्बरको यस्तो गर्ने, यो पनि यस्तो गर्ने अनि जोडिदिने 3 नम्बर त्यस्तै डटमा यसरी पेन्सिल राख्ने अनि स्केल यसरी धगल्ने, टक्क मिलाउने अनि थिचिराख्ने। यता पनि यस्तै मिलाउने। मिलिसकेको रहेछ। फेरि कन्फ्युज हुन्छ दुईतिर, फेरि चेक गर्ने। 3 नम्बर 4 नम्बरको यस्तै 5 नम्बर यता पनि मिलाउने। त्यही डटमा पेन्सिल राखेर स्केल राखेर अनि जोडिदिने हैन। अर्को नम्बर पनि यसरी जोडिदिने। त्यस्तै गर्ने। पेन्सिल टक्क राख्ने अनि स्केललाई फेरि धकेलिदिने, टक्क मिलाउने। सजिलो छ। यस्तो गरी अनि यसमा पनि दुवैतिर चेक गर्नुपर्छ। अनि यता मिलाएर उतापट्टि मिलाउन खोज्दाखेरि स्केल हल्लिन सक्छ। त्यसैले स्केल नहल्लियोस् भनेर दह्रोसँग चेक्नुपर्छ। ग्राफ तयार भयो। पहिले मैले चित्र बनाउँदाखेरिको ग्राफ यस्तो किसिमको थियो हैन, टाढो परेको थियो। अहिले मैले चाहिँ यस्तो 1300 किसिमको एउटा ग्राफ तयार गरेको छु। यताबाट मैले रेडी गरेको छु, त्यसैले मेरो नम्बर यताबाट लाग्छ। आज पोल्टी नम्बर छु 1300 ग्राफ हो। नम्बर लाउँदाखेरि सुरुमा 1 नम्बर हेर्नुस्। यसमा 1 नम्बर, यसमा 2 नम्बर, यसमा 3 नम्बर, यसमा 4 नम्बर, यसमा 5 नम्बर, यसमा 6 नम्बर, यसमा 7 नम्बर, यसमा 8 नम्बर। फेरि यस्तै गरेर यसमा 1 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 10 नम्बर, 11 नम्बर, यो त बाहिर 12 नम्बर। ल यसरी नम्बर सुरु भयो। हेर्नुहोस्, यो पहिला हाम्रो यस्तो ठाडो थियो। अहिले चाहिँ 1300 बाट ग्राफ भनेको छु। यो तपाईहरुलाई देखाउन नजिकै सजिलो होला भनेर बनाएको हैन। यो सुरुबाट कसरी हेर्नुभयो, सुरुबाट राम्रोसँग हेर्नुभएको भए सायद तपाईहरुले यति गरेपछि तपाईले यो भिडियो हेरेपछि तपाईहरुले पनि मजाले ग्राफ कोर्न सक्नुहुन्छ। चित्र बनाउन त सक्नुभयो होला अस्तिको ग्राफ चित्र हेरेर।
अनि त्यसमा पनि मैले भनेको थिएँ भन्नु चाहिँ यताको पोइन्टेड उताको पोइन्टेड यसरी जोड्नुपर्छ भनेर, यसरी स्केल राख्नुपर्छ भनेर। तर अब यहाँ स्केल तपाईँहरूलाई मजाले यसरी राखेर होइन कति ग्यापमा छ योहरू पनि हामीले यसरी स्केल राख्दाखेरि यो जब हामीले जुन राख्छौँ 1-2 नम्बरिङ राख्छौँ त्यतिखेर यो 0 मान्छे एकदम हेर्ने। त्यस पछाडि यो स्केलको यो लम्बाइ भयो अनि हाम्रो यो चौडाइको भाग हेर्नुहोस्, यो चौडाइको भागको यो पेपरमा व्हाइट पेपर हेर्नुहोस्, यो स्केलबाट यो सजिलै देखिरहेको छौँ होइन। स्केल यहाँसम्म छ, पेपर यहाँसम्म पुगेको छ। त्यस्तै यति नै यो ग्याप नै यहाँ पनि हामीले राख्नुपर्छ। यहाँ हामीले यो ग्याप नराखेर अलिकति यस्तो कोल्टे पारेर चाहिँ हामीले ग्राफ गऱ्यो भने त्यो हाम्रो ग्राफ कोल्टे पर्न सक्छ होइन, मिल्दैन। किनकि यो अलिक जति टेढो हुँदै गयो त्यति ग्राफ चाहिँ अलिकति एक सुता भए पनि फरक पर्न आउँछ। त्यसैले यो अनि माथि जति छ त्यति नै यसको चौडाइ भाग पनि यो स्केलको रखाइ भाग पनि एकदम याद गर्नुपर्ने हुन्छ ग्राफ कोर्दाखेरि। यति गर्नुभयो भने तपाईँहरूले यो कुरामा चाहिँ ध्यान दिनुभयो भने मजाले सक्नुहुन्छ। अनि यतापट्टि यस्तै राखेर यता गर्नुभयो अनि यताको भाग पनि हामी त्यसै गऱ्यौँ नि होइन। यति नै भाग यस्तै राखेर गरौँ कि यो भाग यहाँ जति यो चौडाइको भाग योदेखि यो जति भाग ग्याप छ त्यति नै यहाँदेखि यहाँ होला भने यसमा चाहिँ हामीले नापेनौँ तर अन्दाज गऱ्यौँ, तर जस बराबरै छ है, बराबरै छ। अब हाम्रो स्केल त्यति गरेपछि डट राखेपछि हामीले यसरी 1300 पारेर स्केल राखेर हामीले ग्राफ कोर्यौँ होइन, दर्श कोर्यौँ। त्यस पछाडि फेरि हामीले यो छोटो दूरीमा लम्बाइपट्टि सक्यो, चौडाइपट्टिको सक्न लागि फेरि हामीले के त यो छेउको कुनाको दर्शमा चाहिँ स्केल मजाले मिलाएर राख्यौँ होइन, मजाले मिलाएर राख्यौँ र नम्बरिङ गऱ्यौँ 1 देखि कति 11 सम्मको नम्बर। त्यस्तै यतापट्टि छेउमा आएर यो छेउको दर्शमा पनि त्यस्तै गरेर चाहिँ स्केल राखेर 1 देखि 11 सम्मको नम्बरहरू नम्बरिङ गऱ्यौँ यसरी मिलाएर राखेर होइन। अनि हामीले चौडाइको पनि जोड्यौँ, यस्तो स्केल राखेर जोड्यौँ। ग्राफ कोर्दाखेरि ग्राफ जोड्दाखेरि तपाईँको यो जस्तै यो दर्शबाट त्यो दर्श जोड्दाखेरि मेन कुरो याद गर्नु भनेको स्केल दरो यसरी पक्रिने है, अरूलाई पक्रिने दिने कुरो भएन, आफैले मजाले थिच्ने। यहाँ यसरी पेन्सिलको टुप्पाले टच गर्ने, स्केललाई यसरी पेन्सिलपट्टि धकल्ने होइन। फेरि यतापट्टि पनि त्यस्तै गर्ने। यो जुन हामीले डट राखेको छौँ त्यसमा चाहिँ स्केल राख्ने, पेन्सिल मजाले धकल्ने स्केलले। टच भएपछि थाहा हुन्छ कि अब यहाँदेखि उता गएको छैन भन्ने। त्यस पछाडि मजाले सर धर्स ताने स्केल चाहिँ यसरी मजाले थिच्नुपर्छ। यसरी कसरी थिच्नुहुन्छ होइन, एउटा औँलाले थिच्दा चाहिँ हल्लिन्छ नि त, टेढो हुनसक्छ। त्यसैले दुईवटा औँलाले यसरी लम्बाइ तन्काएर चाहिँ मजाले भित्ता राखेर चाहिँ हातले यसरी भित्र राखेर चाहिँ मजाले थिच्नुपर्छ गर्नुपर्छ। यति भएपछि तपाईँले ग्राफ तयार गर्न सक्नुहुन्छ। यो भिडियो राम्रोसँग हेर्नुभयो भने तपाईँहरूले ग्राफ राम्रोसँग कोर्न सक्नुहुन्छ। यति ग्राफ कोरिन सक्नु भए पछाडि चित्र पनि तपाईँले बनाउन सक्नुहुन्छ। कोठा नम्बर याद गर्नु पर्यो चित्र बनाउनको लागि होइन। जस्तै यो कोठा मानौँ, यो कोठा मैले यो औँला राखेको कोठा माथिबाट 8 नम्बर, तेस्रोबाट 6 नम्बर, यसरी कोठा नम्बरहरू पनि ठ्याक्कै याद गर्न सक्नुहुन्छ। चित्र बनाउँदाखेरि कति नम्बर कोठामा चाहिँ त्यो चित्र आइरहेको छ भन्ने कुरो याद गर्नुपर्ने हुन्छ। त्यसैले ग्राफमा चित्र बनाउँदाखेरि पहिलो कुरो कोठा नम्बर याद गर्नु पर्यो। अनि कोठा नम्बर याद गरेर त्यो कोठाको पनि कति पार्ट छ, आधी पार्ट छ, आधीभन्दा बढी छ, त्यो कम्ती छ, त्यसको लागि त्यो कोठा पनि डिभाइड गर्नु पर्यो। त्यो कोठालाई पनि डिभाइड गर्नु पर्यो। डिभाइड गरेर पनि आधीभन्दा अलिकति कम्ती छ, बढी छ, त्यो ठुला जस्तै यो इन्ची भन्दा पनि ठुलो ग्याप हुँदाखेरि चाहिँ अलि अड्कल पाउन सकेन भने त्यसलाई त्यो कोठाले अझै डिभाइड गर्ने होइन। अनि त्यस पछाडि पनि तपाईँ कन्फ्युज हुनुभयो, कुनै गोलो कटिङहरू आएको छ भने गोलो कटिङले यस्तो स्केल यस्तै राखेर यो पोइन्टदेखि यो पोइन्टसम्मको यसरी यो कोठालाई क्रस पारेर त्रिभुज आकारमा पारेर चाहिँ डिभाइड गरेर त्यसरी पनि डिभाइड गर्न सकिन्छ है त। एउटा कोठालाई 4 पार्टे, एउटा कोठाले 4 बुझ 4 पार्ट पारेर पनि डिभाइड गर्न सकिन्छ। यसरी 1300 पारेर यस्तो कोल्टे पारेर क्रस आइटमले चाहिँ एउटा कोठालाई विभिन्न साइजमा तपाईँले जुन साइजमा चाहेको छ अथवा त्यो पिक्चरलाई त्यो साइजमा निकाल्नको लागि गाह्रो भयो भने त्यही साइजमा चाहिँ कोल्टे पनि छड्के पनि पारेर जस्तो किसिमले पारेर पनि एउटा कोठालाई कसरी डिभाइड गर्न सकिन्छ त्यसरी डिभाइड अनुसारले डिभाइड गरेर तपाईँले ग्राफ बनाउन सक्नुहुन्छ।
ल है त हेर्नुहोस् यो ग्राफ राम्रोसँग भिडियो तपाईँले मजाले ग्राफ गर्न सक्नुहुन्छ। ग्राफ कोरिसकेपछि चित्र पनि बनाउन सक्नुहुन्छ। सजिलो छ। अलिकति कस्तो छ भने तपाईँलाई अलिकति झन्झटिलो काम हो सोच्यो भने, बिस्तारै सम्झेर बुझेर गऱ्यो भने खासै झन्झटिलो काम चाहिँ छैन। सजिलै छ, मजाले आउँछ नि। कोठामा अब ग्राफ चित्र बनाउँथ्यो, एउटा कोठाबाट अर्को कोठा स्टेप बाई स्टेप होइन हेर्दै गर्नु त हो नि, सजिलै हुन्छ नि। ल है त तपाईँले सजिलो होस् भनेर मैले ग्राफको चित्र मात्र राखेको थिएँ बनाउने आइटम। यसमा चाहिँ ग्राफ कोर्ने तरिका पनि राखिदिएको छु। अब कति नयाँ साथीहरूले हेर्नुहुन्छ सिक्नुहुन्छ, तपाईँहरूलाई सजिलो होस् भनेर सरल भाषामा एउटै कुरालाई मैले 2 चोटि 3 चोटिसम्म दोहोऱ्याएर भनेको छु। तपाईँको सजिलोको लागि, तपाईँलाई ग्राफ कोर्न र चित्र बनाउन सहयोग गर्नको लागि मैले यति तपाईँलाई सहयोग गरेँ। तपाईँहरू जस्तै इन्ट्रेस्ट मान्छे अरू पनि हुन सक्छन् ग्राफ कोर्नको लागि, ग्राफ चित्र बनाउनको लागि। त्यसैले हेरेपछि तपाईँले भिडियो बुझेपछि सेयर पनि गरिदिनु होला एकअर्कामा, जसले गर्दा सिक्न चाहना भएको मान्छेहरूसम्म भिडियो पुगोस्। हस् त, धन्यवाद भिडियो हेरिदिनु भएकोमा।